अयुब अध्याय दस। आफ्नो दशामा अयुबको बिलौना। मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म पुखाउनेछु र म मेरो मनको पीरमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईका अभियोग मलाई बताइदिनुहोस्। के तपाई आफ्नो सारा हातका कामलाई तुच्छ ठानी म माथि अत्याचार गर्न खुसी हुनुहुन्छ, जबकि दुष्टहरूको योजनामा हाँस्नुहुन्छ? के तपाईका मानिसका जस्ता आँखा छन्? के तपाई मरणशील मानिस चाहिँ देख्नुहुन्छ? के तपाईका दिन मरणशील मानिसका जस्तै छन्? अथवा तपाईको आयु मानिसको जस्तै छ? र तपाई ममा दोष खोज्नुहुन्छ र मेरा पापको खोज पत्ता गर्नुहुन्छ? यद्यपि म निर्दोष छु अनि तपाईको हातबाट कसैले मलाई बचाउन सक्दैन भनी तपाई जान्नुहुन्छ। तपाईकै हातले मेरो आकार बनाए अनि मलाई सृष्टि गरे। के अब फर्केर तपाई मलाई नाश गर्नुहुन्छ? यो कुरा सम्झनुहोस् कि तपाईले नै मलाई माटोलाई झैँ आकार दिनुभयो, के अब मलाई धुलैमा परिणत गर्नुहुन्छ? के तपाईले मलाई दुध झैँ खन्याउनु भएको होइन र दही झैँ मलाई जमाउन लगाउनु भएको होइन? के तपाईले मलाई मासु र छालाले पहिर्याउनु भएको होइन र हड्डी र नसाहरूले मलाई गाँस्नु भएको होइन? तपाईले मलाई जीवन प्रदान गर्नुभयो र आफ्नै निगाहमा मलाई राख्नुभयो, अनि मेरो आत्मालाई तपाईकै ईश्वरीय अनुग्रहले रेखदेख गर्यो, तर यसलाई तपाईले हृदयमा गुप्त राख्नुभयो, अनि म जान्दछु कि यो तपाईको मनमा थियो। यदि मैले पाप गरेको भए तपाईले मलाई हेरिरहनुहुन्थ्यो र मेरो दोषबाट मलाई तपाईले छोड्नुहुने थिएन। म साँच्चै नै दुष्ट छु भने मलाई धिक्कार होस्, म निर्दोष छु भने पनि मेरो शिर म खडा गर्न सक्दिन, किनभने लाजले भरिएर म मेरो कष्टमा झुकेको छु। यदि म अभिमानी भए सिंह झैँ तपाईँ मलाई खोज्नुहुन्छ र फेरि भयानक शक्तिले तपाईँ मेरो सामना गर्नुहुन्छ। तपाईँ मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति रिस बढाउनुहुनेछ। मेरो विरुद्धमा तपाईका लहर लहर फौज आउनेछन्। तपाईले किन मलाई गर्भबाट निकाल्नुभयो? म त्यही नै खत्तम भएको र कुनै आँखाले पनि मलाई नदेखेको भए त हुने थियो। म हुँदै नभएको भए वा गर्भैबाट चिहानमा पुर्याएको भए हुने थियो। के मेरो छोटो जीवन बिति जाने समय भएन र? अन्धकारको देशमा जान अघि घनघोर अन्धकारको देशबाट कहिल्यै नफर्कनु अघि छायाहरू जम्मा हुने देश, अध्यारो व्याप्त हुने देश, उज्यालोको किरणले प्रकाश नदिएको देश, निष्पट्ट अध्यारोमा जान अघि मबाट फर्कनुहोस् र केही क्षणको निम्ति म सुखी हुन सकु। आमेन।